हेलो एभ्रिवान आजको भिडियोबाट हामी क्लास 11 को ग्रेभिटेसन च्याप्टरलाई स्टार्ट गर्नेछौँ। आजको यो भिडियो इन्ट्रोडक्टरी भिडियो हुनेछ। यसमा म तपाईले स्क्रिनमा देख्दै गर्नुभएको टपिकहरूलाई डिस्कस गर्नेछु। हामी आज जे पढ्छौँ त्यसको त्यो विषयसँग रिलेटेड केही मल्टिपल चोइस क्वेशन्स पनि गर्नेछौँ है, कतिका कन्सेप्ट बुझ्यौँ भनेर चेक गर्नका लागि। र आजको एकदमै टोटली बेसिक कन्सेप्टमा फोकस भएर डिस्कसन हुनेछ। र डेरिभेसन भनेको चाहिँ मैले ग्राभिटेसनल पोटेन्शियल र ग्राभिटेसनल पोटेन्शियलको एनर्जीको गर्ने नै छु है त। ओके, सो स्टार्ट गरौँ ग्राभिटेसनको मिनिङबाट, डेफिनेसनबाट भनौँ। ग्राभिटेसन त तपाईँहरूलाई थाहा भइरहेकै कुरा हो, स्कुलदेखि नै हामीले यो पढ्दै आएका कुरा हो। ग्राभिटेसन भनेको द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टु बडिज, कुनै दुईवटा बडी बिचको फोर्स अफ एट्र्याक्सनलाई हामी ग्राभिटेसन भन्छौँ अथवा ग्राभिटेसनल फोर्स भन्छौँ। ग्राभिटेसनलाई एकदमै मजाले स्टडी गरिएको छ सुरुदेखि नै। किन मजाले भने मैले भन्दाखेरि ग्राभिटेसन नै अर्लिएस्ट फोर्स टु बी स्टडिड भेरी एक्सटेन्सिभली। हामीले सबैभन्दा सुरुमा पत्ता लगाएको फोर्स नै के हो? ग्राभिटेसनल फोर्स हो है। र त्यसै गरी हाम्रो यो नेचरमा चाहिँ नि चारवटा फन्डामेन्टल फोर्सेसहरू छन्। तीमध्ये एउटा ग्राभिटेसन पनि पर्छ। अरू तीनटा भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स, विक फोर्स र स्ट्रङ फोर्स हो। हामी यिनीहरूको बारेमा पनि कुरा गर्दै जानेछौँ। सो स्टार्ट गरौँ फर्मली न्युटन्स ल अफ ग्राभिटेसनबाट। के हो त न्युटन्स ल अफ ग्राभिटेसन? एउटा ल हो जसले चाहिँ फोर्स बिट्विन एनी टु बडिजको भ्याल्यु दिन्छ र नेचरको बारेमा पनि डिस्कस गर्छ। यो न्युटनले दिनुभएको ल हो, सर आइजेक न्युटनले। उहाँले यस विषयमा धेरै नै स्टडी गर्नुभएको थियो। हामीसँग कुनै दुईवटा बडी छ, M1 र M2 होइन, जसको मास M1 र M2 छ। र ती बडिजहरू चाहिँ आर डिस्टेन्सले सेपरेट भएका छन्। यो आर डिस्टेन्स भनेको चाहिँ डिस्टेन्स बिट्विन देयर सेन्टर्स है त। सेपरेट भएका छन् भने M1 मास भएको बडीले M2 मा फोर्स लगाउँछ, अट्र्याक्ट गर्छ आफूतिर। त्यस्तै M2 मास भएको बडीले M1 मा फोर्स लगाउँछ, द्याट मिन्स M2 ले M1 लाई अट्र्याक्ट गर्छ। र यो दुइटैको जुन फोर्स अफ अट्र्याक्सनको म्याग्निट्युड छ, भ्याल्यु छ, त्यो सेम हुन्छ। M2 ले M1 लाई जति फोर्सले तान्छ, M1 ले M2 लाई त्यति नै फोर्सले तान्छ, बट इन अपोजिट डिरेक्सन है। भनेपछि हेर्नुहोस् त, इक्वल र अपोजिट डिरेक्सनमा छ, इक्वल म्याग्निट्युडमा छ तर अपोजिट डिरेक्सनमा छ भने यो फोर्सेसहरू के भए? एक्सन रियाक्सन पेयर भए, न्युटन्स थर्ड ल अनुसारले होइन। टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। एउटाले अर्कोलाई तान्यो, देयर इज एक्सन। त्यसको रियाक्सनमा अर्कोले त्यसलाई तान्यो र त्यो कति फोर्सले तान्दो रहेछ भन्ने कुरा चाहिँ न्युटन्स ल अफ ग्राभिटेसनले दिन्छ, जसको भ्याल्यु के हो, जसको फर्मुला के हो? जी M1 M2 बाई आर स्क्वायर, जहाँ जी के हो? ग्राभिटेसनल कन्स्टेन्ट, जसलाई युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट पनि भनिन्छ। यसको भ्याल्यु जहाँ पनि एउटै हुन्छ र त्यो भ्याल्यु कति हो? 6.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसै गरी तपाईँ यसको डाइमेन्सनलाई पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, जी को डाइमेन्सन हेरौँ है त। ल यीबाट हेरौँ न। जी को युनिट के छ? न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर छ भनेको। न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर छ। न्युटनलाई अझ स्प्लिट गर्न सक्यौँ हामीले। न्युटन भनेको केजी मिटर पर सेकेन्ड स्क्वायर हो। किनभने न्युटन भनेको फोर्सको युनिट, फोर्स भनेको के हो त? मास टाइम्स एक्सेलरेसन, मासको युनिट केजी, एक्सेलरेसनको युनिट मिटर पर सेकेन्ड स्क्वायर। मिटर स्क्वायर पर केजी स्क्वायर छँदैछ भनेपछि केजीको पावरमा -1, मिटरको पावरमा 3, सेकेन्डको पावरमा -2। यसो गर्दाखेरि यसको डाइमेन्सन कति भयो? मासको डाइमेन्सन -1, लेन्थको डाइमेन्सन 3 र टाइमको डाइमेन्सन -2। सो यसरी हामीले डाइमेन्सन अफ जी पनि निकाल्न सक्छौँ। ओके, सो अब यतापट्टि जाउँ है त। प्रपर्टिज अफ ग्राभिटेसनल फोर्सतिर जाउँ। ग्राभिटेसनल फोर्सको कस्तो प्रपर्टिज हुन्छ? इट इज अलवेज एट्र्याक्टिभ इन नेचर है। जस्तो इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ कस्तो हुन्छ? अट्र्याक्टिभ पनि हुनसक्छ, रिपल्सिभ पनि हुनसक्छ। अट्र्याक्टिभ कतिखेर हुन्छ? जतिखेर दुईवटा अपोजिट चार्जेसहरू छन्। र रिपल्सिभ कतिखेर हुन्छ? जतिखेर सेम चार्जेसहरू कुनै डिस्टेन्समा छन्।
तर ग्राभिटेसनल फोर्स इज अलवेज एट्र्याक्टिभ, जहिले पनि एकअर्कालाई तान्छ। इट इज इन अकोर्डेन्स विथ न्युटन्स थर्ड ल अफ मोसन। टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। फर इक्जाम्पल यहाँ हेर्नुहोस् है त, यो एउटा बडी 1 छ र बडी 2 छ, जस यो बडीको मास 2 बिलियन केजी छ र यो बडीको मास 4 बिलियन केजी छ। यिनीहरूको बिचको डिस्टेन्स 4 किलोमिटर छ। बडी 1 ले बडी 2 मा कति फोर्स लगाउँछ 33.4 न्युटन भने बडी 2 ले पनि बडी 1 मा कति नै फोर्स लगाउँछ 33.4 न्युटन। चाहिँ इक्वल फोर्स लगाए तर अपोजिट डिरेक्सनमा। मास चेन्ज गरिदिने हो भने फोर्सको भ्यालु चेन्ज हुन्छ नि। ल अघि कति थियो 4 बिलियन एउटा हुँदाखेरि 33.4 थियो भने मैले यसको मात्र मास बढाएँ। त्यो अवस्थामा पनि के भयो हेर्नुहोस् त, यो मासले यसलाई जति फोर्सले तानिरहेको छ यो मासले पनि यसलाई त्यति नै फोर्सले तान्छ भनेपछि एक्सन रियाक्सन पेयर बन्दो रहेछ। इट डज नट डिपेन्ड अन द नेचर अफ द मिडियम। जुनसुकै मिडियम होस् त्यसमा लाग्ने फोर्स अफ ग्राभिटेसन सेम हुन्छ। तर इलेक्ट्रोस्ट्याटिक फोर्स त्यस्तो हुँदैन, हामी इलेक्ट्रोस्ट्याटिक्समा पढाउँदा मिडियममा डिपेन्ड गर्छ। इट इज अ कन्जर्भेटिभ फोर्स। कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्समा मैले एकदमै एउटा डेडिकेटेड भिडियो नै बनाएको छु, त्यो गएर पनि हेर्नु होला एकचोटि है, डिस्क्रिप्सनमा राखेको छु त्यसको लिङ्क। कन्जर्भेटिभ फोर्स भनेको चाहिँ त्यस्तो फोर्स जसले गरेको काम चाहिँ इनिसियल र फाइनल पोजिसनमा मात्रै डिपेन्ड गर्छ तर पाथमा डिपेन्ड गर्दैन, जुनसुकै पाथबाट गए पनि। जस्तो फर इक्जाम्पल यहाँ एउटा पोइन्ट 1 छ र यहाँनिर एउटा पोइन्ट 2 छ। तपाईले फोर्स लगाउनुहोस् र काम गर्नुहोस् यो बाटोमा अथवा यो बाटोमा अथवा यो बाटोमा। हेर्नुहोस् त, तीनटा बाटोमा यो जुनसुकै बाटोबाट, ल यसलाई ए बाटो, यसलाई बी बाटो, यसलाई सी बाटो भन्छु। वर्क डन बाई द फोर्स इन दिस बाटो इज इक्वल टु द वर्क डन बाई द फोर्स इन दिस बाटो एन्ड वर्क डन बाई द फोर्स इन दिस बाटो। यदि बराबर हुन्छ भने त्यो फोर्सलाई हामी के भन्छौँ कन्जर्भेटिभ फोर्स भन्छौँ है। डिटेलमा हेर्नको लागि चाहिँ एकचोटि भिडियो हेर्नु होला। इट फलोज इन्भर्स स्क्वायर ल। फोर्स अफ ग्राभिटेसन जी m1 m2 बाई आर स्क्वायर हुन्छ हो। चाहिँ फोर्स केमा डिपेन्ड गर्दो रहेछ, डिस्टेन्समा डिपेन्ड गर्दो रहेछ। डिस्टेन्सको पनि स्क्वायरमा। यो डिस्टेन्स कस्तो डिस्टेन्स हो, डिस्टेन्स बिट्विन द टु मासेस, पोइन्ट मासेस बिट्विन द सेन्टर हैन। अब यो फोर्स चाहिँ स्क्वायर अफ द डिस्टेन्समा डिपेन्ड गर्छ भने त्यस्तो फोर्सलाई हामी के भन्छौँ इन्भर्स स्क्वायर ल ओबे गर्ने फोर्सेस भन्छौँ। जस्तो ग्राभिटेसनल फोर्स जस्तै इलेक्ट्रोस्ट्याटिक फोर्स पनि इन्भर्स स्क्वायर ल फलो गर्छ। ओके, इट इज अ सेन्ट्रल फोर्स। यो सेन्टरको अराउन्डमा एक्ट गर्छ अफकोर्स हैन। टुवर्ड्स द ग्राभिटेसनल फोर्स इज टुवर्ड्स द सेन्टर अफ द बडी। इट इज अ लङ रेन्ज फोर्स। लङ रेन्ज फोर्स भनेको हेर्नुहोस् त, यो धेरै टाढासम्म यो फोर्स लाग्छ। जस्तो आर इन्फिनिटी हुँदाखेरि बल्ल एफ टेन्ड्स टु 0। सो धेरै परसम्म लाग्ने फोर्स भएको कारणले गर्दा यसको रेन्ज धेरै छ भन्न खोजेको। इट इज अ लङ रेन्ज फोर्स। हामी अलिकति फिल्डको कन्सेप्ट बुझौँ है त। के हो त फिल्ड भनेको? मैले ग्राभिटेसनल फिल्ड मात्रै होइन, जुनसुकै फिल्ड छन् जस्तो इलेक्ट्रोस्ट्याटिक फिल्ड, म्याग्नेटिक फिल्ड जे छन् त्यो सबैको कुरा गर्छु है त। फिल्डको कन्सेप्टले जुन फोर्सेसहरू चाहिँ केही डिस्टेन्ससम्म एक्ट गर्छन्, जसरी फोर्स मैले अघि विथ रेस्पेक्ट टु आर स्क्वायर डिपेन्ड गर्यो नि होइन, त्यो डिस्टेन्ससम्म के अरे एक्ट गर्ने फोर्सेसहरू हुन्। त्यो फोर्सेसहरूलाई डिस्क्राइब गर्नका लागि हामीलाई फिल्डको कन्सेप्ट चाहिन्छ। हेर्नुहोस् है त, जुन फोर्सले डिस्टेन्ससम्म एक्ट गर्छ त्यो फोर्सले चाहिँ आफ्नो वरिपरि एक खालको डिस्टर्बेन्स क्रिएट गर्छ। आफ्नो वरिपरि है त, इन द स्पेस एउटा डिस्टर्बेन्स क्रिएट गर्छ। र यदि त्यो डिस्टर्बेन्सभित्र है कुनै एउटा अब्जेक्ट आयो, ल कुनै एउटा अब्जेक्ट आयो भने त्यसले एक खालको फोर्स एक्सपिरियन्स गर्छ। ओके, एउटा यो बडीले जुन फोर्स लगाउँछ नि अर्को कुनै अब्जेक्टमा, त्यो फोर्सलाई डिस्क्राइब गर्नको लागि फिल्डको कन्सेप्ट चाहिन्छ अरे। ओके, र फिल्ड भनेको के अरे, यो बडीको फोर्सले एउटा
क्रिएट गरेको डिस्टर्बेन्स इन इट्स 3 डाइमेन्सनल स्पेस है र त्यो बडीको डिस्टर्बेन्समा अथवा फिल्डमा कुनै अर्को बडी आउँछ भने यो बडीले गर्दा त्यसमा फोर्स लाग्छ। यो भलै यो चाहिँ योसँग कन्ट्याक्टमा नआओस्, यो एट अ डिस्टेन्स सपोज आर छ भने पनि, ल सपोज आर डिस्टेन्समा छ भने पनि यसले के गर्छ, फोर्स एक्सपिरियन्स गर्छ। जस्तो ग्राभिटेसनल फोर्सको केसमा कस्तो फोर्स एक्सपिरियन्स, कतातिर फोर्स एक्सपिरियन्स गर्छ, पक्कै पनि इन दिस डाइरेक्सन फोर्स एक्सपिरियन्स गर्छ, फोर्स अफ ग्राभिटेसन ड्यू टु दिस बडी। ओके हो, यो स्पेसलाई हामी के भन्छौँ, फिल्ड भन्छौँ। ओके अब ग्राभिटेसनल फिल्ड भनेको के हो त? ग्राभिटेसनल फिल्ड भनेको पनि त्यही हो, द स्पेस अराउन्ड अ बडी इन विच द ग्राभिटेसनल फोर्स क्यान बी एक्सपिरियन्स्ड बाई अ सेकेन्ड बडी। यो बडीको ग्राभिटेसनल फिल्डको म कुरा गर्दैछु भने कति स्पेससम्म चाहिँ कुनै अर्को अब्जेक्टले ल्यायो भने त्यो अब्जेक्टले यसको फोर्सलाई एक्सपिरियन्स गर्न सक्छ, त्यति क्षेत्र नै, त्यति स्पेस नै के हो, यो बडीको ग्राभिटेसनल फिल्ड हो। अब हामी ग्राभिटेसनल फिल्डको स्ट्रेन्थलाई पनि नाप्ने गर्छौँ। ग्राभिटेसनल फिल्डको स्ट्रेन्थ भनौँ अथवा इन्टेन्सिटी भनौँ, एउटै कुरो हो, त्यसलाई पनि हामी नाप्ने गर्छौँ। र त्यो भनेको चाहिँ कसरी लिने गरिन्छ त, कसरी नाप्ने गरिन्छ त भन्दाखेरि म ई लेख्छु है। ई भनेको चाहिँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अफ दिस बडी इज डिफाइन्ड एज द फोर्स एक्सपिरियन्स्ड बाई ए युनिट मास अफ अ बडी प्लेस्ड एट द ग्राभिटेसनल फिल्ड अफ दिस बडी। यो बडीको ग्राभिटेसनल फिल्डमा प्लेस गरेको कुनै एउटा युनिट मास, 1 kg मासले जति फोर्स एक्सपिरियन्स गर्छ नि ड्यू टु द ग्राभिटेसनल फोर्स अफ दिस बडी, त्यसलाई नै हामी के भन्छौँ, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अर ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी स्ट्रेन्थ अफ अ बडी। ल जसको मास m छ, यसको मास m छ है। भनेपछि हेर्नुहोस् त, यो f जुन छ, यो f इज इक्वल्स टु gmm बाई r स्क्वायर लेख्न पाइयो। अब e इज इक्वल्स टु कति अरे, f बाई m अरे, भनेपछि कति मात्रै भयो, gm बाई r स्क्वायर मात्रै भयो। यो बडीलाई नि मैले यही कन्सिडर गरिदिउँ त एकचोटि, ल यहीँनिर कन्सिडर गरिदिउँ। ओके अब यो बडी यहाँ हुँदाको केसमा है ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अफ दिस बडी कति हो त, यो मास m भएको बडीको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति होला त, E इज इक्वल्स टु gm बाई r स्क्वायर होला। किनभने रेडियस अफ द अर्थ बराबर, सर्फेसमा छ भने त डिस्टेन्स फ्रम द सेन्टर होइन कति हुने भयो, रेडियस अफ द अर्थसँग बराबर हुने भयो। सो यो केसँग बराबर हुन्छ जीसँग, जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। भनेपछि एट द सर्फेस के हुँदो रहेछ, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी इज इक्वल टु द एक्सेलरेसन ड्यू टु ग्राभिटी। यसको युनिट के हो, f बाई m हो भनेपछि पक्कै पनि न्युटन पर केजी। ओके ल अब अर्कोतिर जाउँ है त। हामीसँग यहाँनिर एउटा ल अर्थै लिएँ ल मैले अहिलेलाई, अर्थ छ, यो अर्थको सेन्टर हो, अनि एउटा बेस बल छ है त मसँग, ल क्रिकेट बल छ। ओके यो क्रिकेट बलको मास छ नि, यसलाई अलिक तल ल्याउँ है त। ल यो क्रिकेट बलको मास स्मल m छ र यो अर्थको मास ल m छ। जब म यो बडीलाई माथितिर लाँदैछु त्यतिखेर अर्थले यसमा एक खालको फोर्स लगाइरहेको छ, त्यो फोर्सलाई हामी फोर्स अफ ग्राभिटी पनि भन्छौँ, जसलाई वेटसँग बराबर मानिन्छ र हुन्छ पनि। र यसको डिस्प्लेसमेन्ट कतातिर भइरहेको छ, माथितिर भइरहेको छ। यो केसमा हेर्नुहोस् है त, यो अर्थले गरेको वर्क डनलाई म एकचोटि लेख्छु है त। वर्क डन बाई अर्थ इज इक्वल्स टु फोर्स टाइम्स डिस्प्लेसमेन्ट, यदि h यसको डिस्प्लेसमेन्ट रहेछ भने, इज इक्वल्स टु यो fg र h को स्केलर प्रोडक्ट हो, fg र यो फोर्स र डिस्प्लेसमेन्टको, त्यसलाई हामी के लेख्छौँ, fgh cos थीटा इज इक्वल्स टु, थीटा भनेको के हो त, एङ्गल बिट्विन फोर्स एन्ड द डिस्प्लेसमेन्ट। मैले वर्क डन बाई द ग्राभिटीको कुरा गर्दैछु है, वर्क डन बाई ग्राभिटी। ओके थीटा इज इक्वल्स टु कति हुन्छ, फोर्स र डिस्प्लेसमेन्ट बिचको एङ्गल कति छ यहाँ, 180 डिग्री होइन त, 180 डिग्री। सो यहाँ के हुने भयो, fgh इन्टु cos 180 भनेको माइनस हुन्छ। सो वर्क डन बाई द ग्राभिटेसनल फोर्स अर द ग्राभिटी इज इक्वल्स टु माइनस fgh। यो अब्जेक्ट चाहिँ
अर्थकै सर्फेस नजिकै रहेछ, धेरै टाढा गएको रहेनछ भने यो फोर्स त कन्स्टेन्ट नै हुन्छ हैन। फोर्स त हामीले के पढाएछौँ, 1/r² पढेर पढाएछौँ नि त, डिस्टेन्स बढ्दै जाँदाखेरि फोर्स घट्दै जान्छ भनेर। तर नियर द अर्थ सर्फेसको लागि हामीले फोर्सलाई कन्स्टेन्ट मान्न सक्छौँ। ग्राभिटेसनल फोर्स कन्स्टेन्ट मान्यौँ, वर्क डन बाइ द ग्राभिटी निकाल्यौँ -FGH। यसो गर्दै गर्दाखेरि मैले यो बडीको के गरिरहेको छु भन्दा पोटेन्सियल एनर्जीलाई बढाइरहेको छु। मैले माथि लग्दैछु यो बडीलाई, यसको पोटेन्सियल एनर्जीलाई बढाइरहेको छु। ओके, म यसो पनि गर्छु नि त, मैले चाहिँ कति काम गरेको रहेछ त्यो पनि निकालौँ न त ल। वर्क डन बाई मैले भनेपछि एक्सटर्नल फोर्स, वर्क डन बाई एक्सटर्नल फोर्स इज इक्वल्स टु मैले कति फोर्स लगाउनु पर्यो यसमा, यो बडीलाई एक्सेलरेट नगरिकन माथि लानलाई, एक्सेलरेट नगरिकन माथि लानका लागि ग्राभिटीले जति फोर्सले तानिरहेको छ मैले पनि त्यति नै फोर्स लगाउनु पर्यो। द्याट मिन्स FG नै लगाउनु पर्छ मैले। डिस्प्लेसमेन्ट कतातिर भइरहेछ, माथितिर भइरहेछ भनेपछि यसमा के हुने भयो, FGH cos थीटा। थीटा कति छ, 0 डिग्री छ, सो FGH मात्रै हुने भयो। वर्क डन बाई एक्सटर्नल फोर्स, द्याट मिन्स मैले गरेको वर्क डन। ठिक छ, यो दुईटा फोर्स दुईटा वर्क डन आयो। ल हेरौँ है त, मैले यसलाई माथि लाँदै गर्दाखेरि यसको पोटेन्सियल एनर्जी इन्क्रिज भइरहेको छ। इनिसियली पोटेन्सियल एनर्जी हामी यसलाई के भन्छौँ भन्दाखेरि अर्थ बल सिस्टममा हामी पोटेन्सियल एनर्जी कहिले पनि एउटा सिंगल बडीको कन्सिडर गर्न सक्दैनौँ है, यो सिस्टमको कन्सिडर गर्ने हो। यहाँ के छन्, अर्थ र बल छ। अर्थ बल सिस्टमको जुन रेफरेन्स पोटेन्सियल हामी के लिन्छौँ त भन्दाखेरि सर्फेसलाई लिन्छौँ र इनिसियल पोटेन्सियल एनर्जीलाई 0 भन्छौँ। सपोज फाइनल पोटेन्सियल एनर्जीलाई E को हेर्दैछु म, यहाँको फाइनल पोटेन्सियल एनर्जी, अनि मैले चेन्ज इन पोटेन्सियल एनर्जी हेर्दैछु है त, चेन्ज इन पोटेन्सियल एनर्जी कतिले चेन्ज भएछ पोटेन्सियल एनर्जी भनेर हेर्दैछु भने त्यो भनेको UF माइनस UY हो। UY त 0 छ, सो UF मात्रै भयो। जति मैले वर्क डन गरिरहेको छु त्यो बडीको पोटेन्सियल एनर्जी त्यतिले नै बढिरहेको छ भनेपछि जुन चेन्ज इन पोटेन्सियल एनर्जी छ त्यो वर्क डन बाई द एक्सटर्नल फोर्ससँग बराबर भयो। ओके हैन, डेल्टा U इज इक्वल्स टु वर्क डन बाई एक्सटर्नल फोर्स। तर पोटेन्सियल इन्क्रिज भएको डिरेक्सनमा वर्क डन बाई द ग्राभिटेसनल फोर्स के छ, नेगेटिभ छ। सो हामी के लेख्न सक्छौँ, डेल U इज इक्वल्स टु माइनस अफ वर्क डन बाई ग्राभिटी। अब यहाँ बुझ्नुपर्ने कुरा आउँछ अलिकति। चेन्ज इन पोटेन्शियल एनर्जी इज इक्वल टु द पोजिटिभ अफ एक्सटर्नल वर्क डन एन्ड चेन्ज इन पोटेन्शियल एनर्जी इज इक्वल्स टु द नेगेटिभ अफ द इन्टर्नल वर्क डन। इन्टर्नल भनेको यो बल र अर्थ सिस्टममा जुन ग्राभिटेसनल फोर्स छ त्यो ग्राभिटेसनल फोर्स त इन्टर्नल फोर्स हो कि होइन, यो दुईटा बिचको यो सिस्टमको इन्टर्नल फोर्स हो कि होइन, हो। तर मैले लगाएँ भने त्यो चाहिँ सिस्टममा कुन फोर्स लगाएको हो, एक्सटर्नल फोर्स लगाएको हो। सो हामीले के बुझ्नु पर्यो त भन्दाखेरि डेल U चेन्ज इन ग्राभिटेसनल पोटेन्शियल एनर्जी अर चेन्ज इन पोटेन्शियल एनर्जी इज इक्वल टु द नेगेटिभ अफ द इन्टर्नल फोर्स एन्ड पोजिटिभ अफ द एक्सटर्नल फोर्स। ओके, यहाँ हामी अर्थको नजिकैको बडीहरूको लागि चाहिँ लगभग सिस्टम नभनेर कहिलेकाहीँ बलको पोटेन्सियल एनर्जी भनेर पनि भन्न सक्छौँ फर द नियर अर्थ सर्फेस बडी भएको लागि। तर यदि अब्जेक्ट चाहिँ एकदमै टाढा रहेछ, ल कन्सिडर गरौँ न इन्फिनिटीमा रहेछ अब्जेक्ट भने त्यस्तो अवस्थामा हामीले चेन्ज इन ग्राभिटेसनल पोटेन्सियल एनर्जी कसरी निकाल्ने? त्यो अहिलेको अवस्थामा त हामीले त फोर्सलाई कन्स्टेन्ट मानेको थियो, ग्राभिटेसनल फोर्सलाई FG। तर यो केसमा त ग्राभिटेसनल फोर्स कन्स्टेन्ट हुँदैन, त लार्ज डिस्टेन्समा छ, वी क्यानट कन्सिडर द्याट। ओके, सो अब हामी ग्राभिटेसनल पोटेन्शियल एनर्जीलाई डिफाइन गर्दा कसरी गर्छौँ? सपोज मैले ग्राभिटेसनल पोटेन्शियल एनर्जी एट अ पोइन्टलाई डिफाइन गर्दैछु, एट दिस पोइन्ट, एट ल यो पोइन्टलाई A पोइन्ट भनौँ, र त्यो पोइन्ट भनेको चाहिँ कति डिस्टेन्स टाढा छ, R डिस्टेन्स टाढा छ फ्रम दिस मास M। ओके, यो पोइन्टमा मैले ग्राभिटेसनल पोटेन्शियल एनर्जी अफ द सिस्टम अफ टु बडिज हेर्दैछु भने के भन्नु पर्यो भन्दा इट इज द वर्क डन बाई द एक्सटर्नल फोर्स टु ब्रिङ द अब्जेक्ट अफ मास M फ्रम इन्फिनिटी टु द्याट पोइन्ट इन द ग्राभिटेसनल फिल्ड अफ दिस अब्जेक्ट। यसको ग्राभिटेसनल फिल्डमा फिल्डको कुनै पनि पोइन्टमा कति ग्राभिटेसनल पोटेन्शियल एनर्जी छ
भनेर भन्दैछौँ भने हामीले के भन्नुपर्छ अरे इट इज द वर्क डन बाई एक्सटर्नल एजेन्ट टु ब्रिङ द अब्जेक्ट फ्रम इन्फिनिटी टु द्याट पोइन्ट एट दिस पोइन्ट विदाउट एक्सेलरेसन भनेपछि हेर्नुहोस् त इन्फिनिटी भनेपछि सपोज यसलाई यो अब्जेक्टलाई इन्फिनिटीबाट ल्याएको हो इन्फिनिटीबाट हामी यो अब्जेक्टलाई ल्याउँदैछौँ फ्रम इन्फिनिटी के गरिरहेछौँ हामीले एक्सटर्नल एजेन्टको कुरा गरिरहेछौँ नि होइन एक्सटर्नल एजेन्टले के गरिरहेछ त भन्दा यो अब्जेक्टले विदाउट एक्सेलरेसन पनि त्यहाँ एउटा पोइन्ट पनि याद राख्नु है त विदाउट एक्सेलरेसन म डेफिनेसन पनि लेखौँ है त्यसको ओके सो त्यो डेफिनेसनलाई हेर्नलाई एकचोटि gravitational potential energy at a point in the gravitational field is the work done by an external agent to bring the object from infinity to that point without acceleration. यो पोइन्टमा हामीले ग्रेभिटेसनल पोटेन्शियल एनर्जी हेर्दैछौँ भने यो कुरालाई हामीले ध्यान दिनु पर्यो ओके अब इन्फिनिटीबाट यो पोइन्टमा हामीले हेर्दैछौँ के गर्दैछौँ भन्दाखेरि हामीले त एक्सेलरेसन दिनु छैन एक्सटर्नल एजेन्टले त एक्सेलरेसन दिनु हुँदैन विदाउट एक्सेलरेसन ल्याउनु पर्ने छ भनेपछि यो अब्जेक्टले यो अब्जेक्टलाई त आफूतिर तानिरहेको छ with the force of gravity. अब यसलाई एक्सेलरेसन नदिनका लागि हामीले पनि के गर्नु पर्यो यति नै फोर्सले अब्जेक्टलाई यतातिर तान्नु पर्यो यति नै फोर्सले द्याट मिन्स नेट फोर्स के होस् जेरो होस् नेट फोर्स जेरो हुँदाखेरि एफ नेट भनेको हामीलाई के थाहा छ मास टाइम्स एक्सेलरेसन नेट फोर्स जेरो भए पछाडि एक्सेलरेसन के हुन्छ जेरो हुन्छ सो हामीले एक्सेलरेसन नदिकन यो बडीलाई कसरी ल्याउन सक्दो रहेछौँ जति फोर्स अफ ग्राभिटी लागिरहेको छ बडीमा त्यति नै फोर्सलाई हामीले यतातिर काम गरिरहनु परेको छ वर्क डन गरिरहनु परेको छ ओके सो यो हामीले यहाँसम्म बुझ्यौँ होइन अब म यहाँनिर के गर्छु भने नि एउटा सानो कन्जर्भेटिभ फोर्सको चाहिँ प्रपर्टीको हेल्प लिन्छु है त जस्तो कन्जर्भेटिभ फोर्स अघि पनि मैले भनिहालेँ जुनसुकै पाथमा गए पनि फोर्स चाहिँ इनिसियल र फाइनल पोजिसनमा मात्रै डिपेन्ड गर्छ भनेर अब हेर्नुहोस् है त यो 1 पोजिसन छ यो 2 पोजिसन छ 1 2 मैले यताबाट यसरी वर्क डन गर्नु 1 देखि 2 मा जानु र 2 देखि 1 मा जानुमा के फरक हुन्छ होला के फरक हुन्छ भने नि हेर्नुहोस् है त कन्जर्भेटिभ फोर्सले गरेको वर्क डन चाहिँ नि एउटा कम्प्लिट साइकलमा जेरो हुन्छ त्यो मैले कन्जर्भेटिभ फोर्स र नन कन्जर्भेटिभ फोर्सको भिडियोमा एकदम डिटेलमा एक्सप्लेन गरेको छु जुन वर्क डन 1 2 छ यसलाई मैले वर्क डन 2 देखि 1 मा आउँदाखेरि भनेर भने है त जुन वर्क डन फ्रम 1 to 2 छ इट इज इक्वल्स टु द वर्क डन फ्रम 2 to 1 यो प्रपर्टी चाहिँ हामीले कन्जर्भेटिभ फोर्सको सम्झिनुपर्छ ओके सो अब मैले के भन्दैछु भने नि यो बडीलाई इन्फिनिटीबाट पोइन्ट ए मा ल्याउनु र पोइन्ट ए बाट इन्फिनिटीमा लानु के फरक छ वर्क डन बाई एक्सटर्नल फोर्स इन दिस कन्जर्भेटिभ फिल्ड है कन्जर्भेटिभ फिल्ड हो नि यो ग्राभिटेसनल फिल्ड यसमा जुन वर्क डन बाई एक्सटर्नल फोर्स कहाँदेखि कहाँसम्म ए देखि इन्फिनिटीमा लानु र वर्क डन बाई एक्सटर्नल फोर्स इन ब्रिङिङ द पार्टिकल फ्रम इन्फिनिटी टु ए यसमा के फरक छ यसमा के फरक छ भन्दाखेरि वर्क डन यो दुईटा केसमा के हुन्छ एकअर्काको नेगेटिभ हुन्छ भनेपछि मैले ए देखि इन्फिनिटीमा लाँदाखेरिको वर्क डन निकालेँ भने यो बडीलाई ए देखि इन्फिनिटीमा कसरी विदाउट गिभिङ द एक्सेलरेसन वर्क डन निकाल्ने एक्सटर्नल फोर्सले गर्ने वर्क डन भने के भन्न सक्छु मैले त्यसलाई नेगेटिभ गरेर इट इज द वर्क डन फ्रम इन्फिनिटी टु ए भन्न सक्छु इजन्ट इट सो त्यही गरौँ बडीलाई अब इनिसियली कहाँ अज्युम गरौँ यहाँनिर अज्युम गरौँ अलिकति सानो पारिदिउँ अनि हामीले फोर्स लगाउँदै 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 कहाँ लगेको भनौँ इन्फिनिटीमा लगेको भनौँ भनेपछि मैले फोर्स त कतातिर लगाइरहेको छु पक्कै पनि यो बडीलाई यता लानु छ भने यतैतिर फोर्स लगाइरहेको छु एफ भन्ने फोर्स विच इज इक्वल टु द ग्राभिटेसनल फोर्स जति फोर्सले यो बडीलाई यतातिर तानिरहेको छ त्यति नै फोर्स मैले यतातिर लाएँ भने इट विल मुभ विथ द कन्स्टेन्ट एक्सेलरेसन ओके न सरी नो एक्सेलरेसन सो के गरौँ मैले सपोज यो बडीलाई यहाँसम्म ल्याएँ यो बडीलाई यहाँसम्म ल्याएँ भनेपछि मैले के गरेँ स्मल डिस्प्लेसमेन्ट डिआरले यसलाई डिस्प्लेस गरेँ ठिक छ सो
dr ले यसलाई डिस्प्लेस गर्दाखेरि मैले स्मल वर्क डन dw गरेँ। त्यो स्मल वर्क डन dw भनेको fdr हुन्छ। हो कि नि त? किनभने फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन एकैतिर छ। सो fdr cos थीटा भनेको cos 0 डिग्री इक्वल्स टु 1 हुने भयो। सो मैले यसलाई fdr लेख्न पाएँ। f भनेको के हो त? ग्रेभिटेसनल फोर्स बिट्विन m एन्ड स्मल m बाई r स्क्वायर फ्रम द डिस्टेन्स फ्रम द सेन्टर हैन अफ दिस मास dr। सो स्मल वर्क डन निकाल्ने भने मैले टोटल कम्प्लिट वर्क डन निकाल्न के गर्नु पर्यो? बाई द एक्सटर्नल फोर्स कहाँदेखि कहाँसम्म? r देखि इन्फिनिटीसम्म लाग्ने फोर्स gmm बाई r स्क्वायर dr इज इक्वल्स टु कति हुने भयो त भन्दा gmm कन्स्टेन्ट बाहिर आउने भयो 1 बाई r स्क्वायर यो कहाँदेखि कहाँसम्म? इन्टिग्रेसन r टु इन्फिनिटी dr इज इक्वल्स टु gmm इन्फिनिटी। हामीलाई यो इन्टिग्रेसनको रिलेसन थाहा छ x एन्ड dx कुनै लिमिट a टु b रहेछ भने के हुन्छ त? त्यो x टु दी पावर n प्लस 1 बाई n प्लस 1 अनि हामीले लिमिट कहाँदेखि कहाँसम्म लाउनुपर्छ? a देखि b सम्म। त्यस्तै गरौँ यहाँ पनि। यहाँ के हुन्छ? r टु दी पावर माइनस 2 प्लस 1 बाई माइनस 2 प्लस 1 r देखि इन्फिनिटीसम्म। सो यसो गर्दाखेरि कति आयो? gmm यहाँ के छ हामीसँग? माइनस अनि जुन 1 बाई r आयो इन्फिनिटीदेखि हैन r देखि इन्फिनिटी माइनस gmm कति हुने भयो? यो 1 बाई इन्फिनिटी माइनस 1 बाई r। हामीले लिमिट लगाएको अप्पर लिमिट पहिला अनि लोवर लिमिट पछि। यसो गर्दा 1 बाई इन्फिनिटी भनेको त 0 भयो। सो हाम्रो रिजल्ट कति आयो? gmm बाई r। यो कहाँदेखि कहाँसम्म पुर्याउनको लागि? यो एक्सटर्नल फोर्सले बडीलाई a देखि इन्फिनिटीसम्म पुर्याउनको लागि कति वर्क डन गर्दो रहेछ? gmm बाई r। सो इन्फिनिटीदेखि त्यो पोइन्ट a सम्म ल्याउनको लागि कति वर्क डन गर्छ त एक्सटर्नल फोर्सले? इन्फिनिटीदेखि पोइन्ट a सम्म ल्याउनको लागि कति वर्क डन गर्छ? माइनस gmm बाई r, किन नेगेटिभ हुन्छ। हो कि नि त? हो, यो भनेको के हो त? वर्क डन by an external agent to bring the object from infinity to that point without acceleration is the gravitational potential energy at this point. So यो point मा कति gravitational potential energy रहेछ? कति रहेछ? यो सँग बराबर रहेछ। So यो कति हो त? हाम्रो gravitational potential energy आयो त्यसो भए minus gmm by r. So this is our expression for the gravitational potential energy. Okay? ओके, सो यो माइनसको अलिकति मिनिङ बुझौँ है त। हामीले यो प्रब्लममा के गरेका छौँ भने नि, यो जुन पोइन्ट छ इन्फिनिटी, यो इन्फिनिटीलाई हामीले जिरो पोटेन्सियल मानेका छौँ। एट जिरो पोटेन्सियल एनर्जी, जिरो पोटेन्सियल एनर्जी। अब इन्फिनिटीलाई जिरो पोटेन्सियल एनर्जी मान्यो भने इन्फिनिटीमा भनेको त के हुन्छ त? कन्फिगरेसन सबैभन्दा सेपरेसन ज्यादा हुन्छ हैन? यो बडी र यो बडीको बीच इन्फिनिटीमा सबभन्दा एकदमै धेरै सेपरेसन हुन्छ। धेरै सेपरेसन हुन्छ भने त्यहाँ सबैभन्दा धेरै पोटेन्शियल एनर्जी हुने भयो। हामीले त्यो पोटेन्शियल एनर्जीलाई नै जिरो मान्यौँ भनेपछि यतापट्टि आउँदै गर्दाखेरि पोटेन्शियल एनर्जी के हुँदै जाने भयो? नेगेटिभ हुँदै जाने भयो। यसलाई जिरो घट्दै गएपछि हेर्नु त, यो जिरो छ, बडी यतातिर आउँदै गर्दाखेरि के भयो? कन्फिगरेसन घट्दै गर्दै गयो, सेपरेसन घट्दै गर्दै गयो। सेपरेसन घट्दै गर्दै गयो भने के भयो? पोटेन्शियल एनर्जी पनि घट्दै गर्दै गयो। सो यो जेरो हो भने यतापट्टि आउँदै गर्दाखेरि पोटेन्शियल एनर्जी मोर एन्ड मोर नेगेटिभ हुँदै जान्छ है। ओके, यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। सो पोटेन्शियल एनर्जी आयो। अब पोटेन्शियल एनर्जी आइसके पछाडि हामी डिफाइन गर्छौँ केलाई भन्दाखेरि पोटेन्शियललाई पनि डिफाइन गरौँ एकचोटि। जस्तो हामीले भर्खरै डिस्कस के गर्यौँ भने ग्राभिटेसनल पोटेन्शियल एनर्जी भनेको माइनस gmm बाई r भन्यो है। यो के थियो भने यो चाहिँ वर्क डन बाई एन एक्सटर्नल एजेन्ट हैन, टु ब्रिङ दि अब्जेक्ट अफ दिस मास फ्रम इन्फिनिटी टु द पोइन्ट जहाँ चाहिँ हामीले ग्राभिटेसनल पोटेन्शियल एनर्जी हेर्दै थियौँ। त्यसलाई नै हामी ग्राभिटेसनल पोटेन्शियल एनर्जी एट द्याट पोइन्ट भन्थ्यौँ। अब ग्राभिटेसनल पोटेन्शियल भनेको चाहिँ के हो त भन्दाखेरि वर्क डन नै हो, एक्सटर्नल एजेन्टले नै हो, तर केमा गरिएको वर्क डन हो? युनिट मासमा गरिएको वर्क डन हो।
ठिक छ। भनेपछि जुन ग्राभिटेसनल पोटेन्सियल छ नि त्यो ग्राभिटेसनल पोटेन्सियललाई हामीले के भन्न सक्छौँ भने नि U डिभाइडेड बाई M भन्न सक्छौँ। M मास अफ अब्जेक्टमा चाहिँ U काम गरिन्छ भने U बराबरको काम गरिन्छ भने 1 युनिट मासमा कति काम गरिन्छ U बाई M काम गरिन्छ। त्यो नै के हो ग्राभिटेसनल पोटेन्सियल एट द्याट पोइन्ट हो। यसलाई पनि डिराइभ गर्न के छ एकदमै सजिलो छ। के गरिदिनुहोस् को डेरिभेसनमा तपाईँले स्मल m को ठाउँमा के राखिदिनुहोस् 1 राखिदिनुहोस् अनि सेम त्यही डेरिभेसन गर्नुहोस् यो आउँछ। अथवा तपाईँ के गरिदिनुहोस् ग्राभिटेसनल पोटेन्सियल एट अ पोइन्ट सोधेको छ भने सुरुमा ग्राभिटेसनल पोटेन्सियल एनर्जी एट अ पोइन्ट निकालिदिनुहोस् अनि त्यसलाई डिभाइडेड बाई स्मल m गरिसके पछाडि ग्राभिटेसनल पोटेन्सियल एट अ पोइन्ट निस्किन्छ है। सो यसरी हामी यसलाई भन्न सक्छौँ र ग्राभिटेसनल पोटेन्सियल एट अ पोइन्ट को फर्मुला के भन्ने भयो -gm/r। ओके सो यहाँसम्म केही बुझेको छैन भने तपाईहरुले कमेन्टमा क्वेशन राख्न सक्नुहुन्छ है त। ओके सो मल्टिपल चोइस क्वेशन्समा हेरौँ। पहिलो क्वेशनले के भनेको छ द मास अफ अ मुन इज अबाउट 1.3% अफ मास अफ द अर्थ compared to the gravitational force the earth exerts on the moon. The gravitational force the moon exerts on the earth is the same, is smaller, is greater, varies with its phase. Phase भन्न खोजेको phase of moon भन्न खोजेको है। ल यहाँनिर एकछिन सोच्नुहोस् पत्ता लगाउनु भयो ए। किन ए किनभने क्वेशनले के भनेको सुरुमा बुझ्नुभयो कि बुझ्नु भएन एकचोटि म भनिहेर्छु है त। मुनको मास चाहिँ अर्थको मास को 1.3% मात्रै छ अरे। जति ग्राभिटेसनल फोर्स अर्थले मुनमा लगाउँछ त्यसको तुलनामा मुनले अर्थमा कति लगाउँछ भनेर सोधेको छ। हामीलाई के थाहा छ मुनले अर्थमा जति ग्राभिटेसनल फोर्स लगाउँछ अर्थले मुनमा पनि त्यति नै ग्राभिटेसनल फोर्स लगाउँछ। किनभने ग्राभिटेसनल फोर्सले कस्तो पेयर अफ फोर्स फर्म गर्छ एक्सन एन्ड रिएक्सन पेयर अफ फोर्स न्युटन्स थर्ड ल अफ मोसन अनुसार है। अर्को छ टु स्फियर्स अफ masses m and m are situated in air and the gravitational force between them is F. The space around the masses is now filled with a liquid of specific gravity 3. The gravitational force will now be सोच्नुहोस् यस ए हुन्छ। किन ए हुन्छ एफ किन हुन्छ भने ग्राभिटेसनल फोर्स मिडियममा डिपेन्ड गर्दैन। जुनसुकै मिडियममा पनि ग्राभिटेसनल फोर्सको भ्यालु एउटै हुन्छ तर इलेक्ट्रोस्ट्याटिक फोर्सको त्यस्तो हुँदैन है। त्यो इलेक्ट्रोस्ट्याटिक्समा डिस्कस गरौँला। अर्को क्वेशन हेरौँ। इफ W1, W2 and W3 represent the work done in moving a particle from A to B along 3 different paths 1, 2 and 3 respectively, then correct relation between W1, W2 and W3 is भन्न सोधेको छ। यो चारवटा मध्ये कुन अप्सन हो त? यो फिगर पाथ 1, पाथ 2 र पाथ 3। हामीलाई के थाहा छ वर्क डन इन कन्जर्भेटिभ फिल्ड। कन्जर्भेटिभ फिल्ड भनेको कन्जर्भेटिभ फोर्सको बारेमा हामीले कुरा गरिसकेका छौँ। त्यो कन्जर्भेटिभ फोर्सको फिल्डलाई हामी कन्जर्भेटिभ फिल्ड भन्छौँ। कन्जर्भेटिभ फिल्ड केमा मात्र डिपेन्ड गर्छ कन्जर्भेटिभ फिल्डमा गरिएको वर्क डन केमा मात्र डिपेन्ड गर्छ इनिसियल र फाइनल पोजिसनमा मात्र डिपेन्ड गर्छ इजन्ट इट। त्यही भएर यसमा गरेको वर्क डन यसमा गरेको वर्क डन यसमा गरेको वर्क डन सबै के हुन्छन् बराबरी हुन्छन्। कुन पाथ लियो त्योसँग मतलब छैन। फोर्सले वर्क डन गर्दा कुन पाथ लियो त्यसमा डिपेन्ड गर्दैन केमा मात्र डिपेन्ड गर्छ कुन पोजिसनदेखि कुन पोजिसनसम्म पुग्यो है। एदेखि बीमै पुग्नु छ हामीलाई जुन बाटोबाट गए पनि फरक पर्दैन वर्क डन के हुन्छ सेम आउँछ। के हुने भयो बी। अर्को हेरौँ। कन्सिडरिङ इन्फाइनाइट नम्बर अफ आइडेन्टिकल मासेस m at distances r, 2r, 4r and 8r and so on from a reference point O, the gravitational field intensity at O will be okay. हामीलाई एउटा O भन्ने पोइन्टमा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी चाहिएको छ। केले गर्दाखेरि आइडेन्टिकल मासेस जुन चाहिँ r डिस्टेन्समा हैन 2r डिस्टेन्समा हुँदै हुँदै इन्फाइनाइट डिस्टेन्ससम्म पुग्ने भयो। इन्फाइनाइट नम्बर अफ आइडेन्टिकल मासेस हुने भयो। सबैको मास के छ m छ। सपोज एउटै लाइनमा कन्सिडर गर्दा नि भयो जहाँनिर जसरी कन्सिडर गर्दा नि भयो। मैले यसरी चाहिँ यहाँ O राखेर यसको r मा एउटा मास छ
त्यहाँदेखि फेरि अझै r उता जाँदाखेरि द्याट मिन्स 2r डिस्टेन्समा त्यही आइडेन्टिकल मास छ हैन। यति त 2r हो नि त। फेरि यसको अझै पर कति 4r डिस्टेन्समा यहाँदेखि 4r डिस्टेन्समा पनि मास छ हो। अब यो सबै मासेसहरूले गर्दाखेरि चाहिँ यो पोइन्टमा यो O भन्ने पोइन्टमा कति ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्ने छ। ओके, सो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको के हो? ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी E भन्छौँ जसलाई हामी, द्याट इज द फोर्स पर युनिट मास। जुन रेफरेन्स पोइन्ट हो त्यो रेफरेन्स पोइन्टमा हामी के कन्सिडर गर्छौँ त भन्दाखेरि एउटा युनिट टेस्ट मास छ भन्ने कन्सिडर गरौँ। युनिट टेस्ट मास भनेको 1 kg मासलाई हामी कन्सिडर गर्छौँ। ओके, सो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हुने भयो? के हुने भयो त हेर्नुहोस् त, E इज इक्वल्स टु Gm/r² हुने भयो। स्मल m जुन टेस्ट मास छ त्यो के नै भइहाल्यो, कटिहाल्यो। अब यो m भनेको चाहिँ मासेस द्याट क्रिएट द ग्राभिटेसनल फिल्ड। यिनीहरूको चाहिँ ग्राभिटेसनल फिल्डमा के छ, यो O भन्ने मास छ। सो कति रहेछ त ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी यो पोइन्टमा O, यो मासेसहरूले गर्दाखेरि जुन इन्फिनिटीसम्म फैलिएका छन् भनेर सोधेको छ। त्यसको लागि के गरिदिउँ, हरेक मासले गर्दाखेरि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति रहेछ त्यो हेरौँ। पहिलो मासले गर्दा, यो मासले गर्दा Gm/r², अर्को मासले गर्दा Gm/2r², अर्को मासले गर्दा Gm/4r², यस्तो यस्तो हुँदै हुँदै हामी कहाँसम्म पुग्छौँ, इन्फिनिटीसम्म पुग्छौँ हैन त। यो सबैबाट मैले Gm/r² लाई कमन लिन सक्छु र बाँकी रहन्छ 1 + 1/4 + 1/16 प्लस डट डट। यो त के भन्यो, एउटा ज्योमेट्रिक सिरिज भन्यो यो हैन त। र यसको r कति छ, r भनेको रेसियो बिट्विन द टु टर्म्स 1/4 डिवाइडेड बाई 1 यसको र यसको दुईटा कन्जुगेटिभ टर्म्स बीचको चाहिँ रेसियो, यो कति आयो 1/4 आयो। यति आइसके पछाडि हामीलाई के थाहा छ हेर्नु है त, Gm/r² अलरेडी छ, सम टु इन्फिनिटी विथ रेसियो 1/4। यसको फर्मुला के हो त, 1/1 - r। सो Gm/r², यो r र यो r सेम होइन, यो चाहिँ रेसियो हो, इन्टु 1/1 - 4। यसो गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, 1/1/4 Gm/r² इन्टु 1/3/4 भयो। यसलाई क्याल्कुलेट गरौँ अझै, र यो कहाँनिर पुग्ने भयो, 4 यहाँ माथि पुग्ने भयो र कति आउने भयो 4 Gm/3r² हाम्रो आन्सर आउने भयो। र हामी के भन्न सक्छौँ त त्यसो भए, कति रहेछ आन्सर D। ओके, सो आज हामी यति नै क्वेसनहरू सल्भ गर्नेछौँ। आजको भिडियोमा तपाईलाई के समस्या भए, के क्वेसन भए चाहिँ प्लिज कमेन्ट बक्समा ड्रप गर्नुहोला। अर्को भिडियोमा हामी ग्राभिटेसनबाट अर्को टपिकलाई डिस्कस गर्दै यसै गरी MCQsहरूलाई पनि सल्भ गर्नेछौँ है त। टिल देन, have a good time and keep loving physics. Thank you.